channel.com. निकट भविष्यमा बजारमा आउन लागेको एल्बम सुशान्तको गीत रेकर्डिङ कार्य तमातम भइरहेको छ. यो दृश्य हो स्ट्रिङ रेकर्डिङ स्टुडियो अनामनगरको, जहाँ मिलन अमात्यको सुमधुर आवाजमा गीत रेकर्डिङ कार्य भइरहेको छ. दर्शकहरू, हामी अहिले स्ट्रिङ रेकर्डिङ स्टुडियोभित्र छौँ, जहाँ मिलन अमात्यको सुमधुर आवाजमा गीत रेकर्डिङ कार्य भइरहेको छ. मिलनजी नमस्कार. नमस्कार. हजुर, भर्खरै मात्र एउटा मधुर आवाजमा, तपाईँको आवाजमा गीत रेकर्डिङ कार्य सम्पन्न भएको छ, होइन? हजुर, हाम्रो कादम्बरी दाना श्रेष्ठज्यूको गीत रहेको, एल्बम पनि उहाँकै रहेको छ, सुशान्त भन्ने एल्बम. र आज भनौँ न, हामी यसमा चाहिँ कम्पोज गर्नुभएको छ टोटली मनराजा नकर्मीज्यूले, र यो पुरै एल्बमकै काम भइरहेछ. र अरेन्जमेन्ट हाम्रो हरिशरण दाईले गर्नुभएको छ. र यसमा चाहिँ हामीलाई भनौँ न सबै कुराहरू, किनकि हाम्रो कादम्बरी दानाज्यू होइन, उहाँ बाहिर बस्नुहुन्छ, र सबै कोअर्डिनेट चाहिँ हामीलाई रामविक्रम सिजापतिज्यूले, डक्टर रामविक्रम सिजापतिज्यूले गर्नुभएको छ. र एउटा फुल एल्बमकै काम भइरहेछ, सोलो काम भइरहेछ सबैजनाको यसमा. र आज चाहिँ यो थर्ड सङ हाम्रो रेकर्ड हुँदैछ सुशान्त एल्बमको. यो गीतमा तपाईँको कतिवटा रहनेछ कि यो एल्बममा कतिवटा गीत तपाईँको रहन्छ? मेरो यो एल्बममा हाम्रो सायद 5 गीत हामीले गर्ने डिसाइड गरेको छौँ, र 5 रहनेछ. त्यस्तो हाई डिमान्ड होइन, होइन, म एकदमै सिम्पल मान्छे हो. हालै सबैजनाले भन्नुहुन्छ मिलन एकदम सजिलो छ भनेर, होइन, उसँग सजिलै कुरा गर्नु सकिन्छ भनेर भन्नुहुन्छ, जे कुरा कामहरूको कुराहरू लिएर आउँदाखेरि. तर जहाँ हामीले अब डिमान्ड गर्नुपर्ने गरिन्छ, कहिले कहिले रिलेसन पनि हेर्नुपर्ने हुन्छ, तर त्यो भन्दैमै अब काम नै यही भएकोले गर्दाखेरि कहीँ कहीँ हामीले राम्ररी नै डिमान्ड पनि गर्नुपर्ने अवस्था हुन्छ. जस्तो कि हिजोको दिनहरूमा तपाईँको गुरु जो हुनुहुन्थ्यो, तपाईँले इन्डियाबाटै तपाईँले पहिलो गुरु सुरुवात गर्नुभएको थियो, होइन? को हुनुहुन्थ्यो? मेरो गुरुजी हुनुहुन्छ, सबैभन्दा साँच्चै भनौँ न मेरो घरबाट नै हुनुहुन्छ, आसाममा नुनाइखुटी भन्ने ठाउँमा, मेरो ठुलियामा एक त होइन डुकुना नेवार हुनुहुन्छ, उहाँ एकदमै राम्रो गायिका हो, र साथै मेरो प्रेरणा पनि उहाँ हुनुहुन्छ, होइन, मेरो फर्स्ट गुरु, मेरो आमा बुवा भनौँ न, गणेश नेवार, अम्बिका नेवार, होइन, हाम्रो फ्यामिलीमा भनौँ न साङ्गीतिक परिवेश छ, र सायद त्यही भएर पनि 4-5 वर्षकै उमेरमै मैले गीत सङ्गीत मैले मेरो खुनमै आएँ भन्दा पनि हुन्छ, होइन, 4-5 वर्षको उमेरबाट नै म गाउनु थालेको हो. पापाले मलाई हार्मोनियम सिकाउनु थाल्नुभयो, र त्यहाँ पछाडि चाहिँ अरू पनि मैले जस अब स्कुलमा सङ्गीत विद्यालयमा सिकेँ मैले बेसिक, होइन, त्यहाँ पछाडि फेरि थ्री इयर्सको कोर्स मेरो गुरु सुभाष दास हुनुहुन्छ कलकत्ताबाट, उहाँबाट सिकेँ, अनि त्यहाँ पछाडि फेरि राजस्थानीको जुन फोकहरू हुन्छ, मैले बद्री व्यासी मेरो गुरु हुनुहुन्छ, उहाँबाट सिकेँ मैले. आज तपाईँ यो उचाइमा हुँदाखेरि तपाईँको बुवा अब आमा तपाईँका गुरुहरूले नेपालमा मिलनले यस्तो राम्रो गरिरहेछ, एउटा सफलताको उचाइमा पुगिरहेको छ भन्ने उहाँहरूले सुन्दाखेरि चाहिँ के प्रतिक्रिया दिनुहुन्छ? यस, मेरो पापामाले सधैँ नै भनौँ न मलाई कहिले कहिले अब फोनमा कुरा हुँदा भएपछि कुराहरू हुँदाखेरि भन्नुहुन्छ उहाँले, जुन सपना हामीले देखेको थियौँ होइन, तिमीले त्यो पुरा गर्दै जाऊ, र त्यो त्यसको साथसाथमै राम्रो काम गर्दै जाऊ, हाम्रो आशीर्वाद सधैँ छ भने चाहिँ खुसी महसुस गर्नुहुन्छ, गर्व महसुस गर्नुहुन्छ आफूलाई. अब यो गीतमा तपाईँले चित्त नबुझिन्जेलसम्म, तपाईँ शब्दमा नडुबिन्जेलसम्म तपाईँले टेक लिनुभयो, तपाईँलाई चित्त नबुझिन्जेलसम्म म यसलाई फेरि गर्छु, रि गर्छु भनेर गर्नुभयो, किन यसरी मिहिनेत गर्नुभयो खास?
जहिलेसम्म तिमी आफू खुसी हुँदैन बा मेरो गुरुजीले नै भन्नुभएको थियो स्टेजमा तिमी कहिले पनि गाउँदाखेरि तिमी जहिलेसम्म आफै इन्जोय गरेर गाउँदैनौ तहिलेसम्म तिम्रो दर्शकले इन्जोय गर्ने छैन भन्ने कुरा त्यस्तै नै हो यहाँ यसमा पनि जहिलेसम्म म आफू फिलको साथमा बा मैले आफूले राम्ररी गाउँदिनँ बा मैले म फिलमा डुबेर मलाई त्यो गीतले छोएको छैन तहिलेसम्म सायद नेक्स्ट पर्सनलाई पनि त्यसले छुँदैन होइन र त्यही कुराहरू ध्यानमा राखेर पहिले आफूपट्टिबाट राम्रो गर्ने बाँकी श्रोता दर्शकको हातमा छोड्ने समयको लागि एकदम धन्यवाद यहाँलाई मेरो कुरा राख्ने मौका पाएँ होइन र तपाईँहरू आइदिनु भयो थ्याङ्क यू भेरी मच यस गीतको शब्द रचना कादम्बरी दाना श्रेष्ठको रहेको छ भने यसलाई सङ्गीत गर्नुभएको छ मन राजा नकर्मेले यो कस्तो टाइपको गीत बन्यो यो पेथेटिक टाइपको चाहिँ गीत हो र यसलाई चाहिँ अब स्वर दिनुभएको छ मिलन अमात्यजीले र यो गीतको चाहिँ नि रचना गर्ने कादम्बरी दाना श्रेष्ठ जुन गीतको शब्दहरू छ त्यो शब्दलाई चाहिँ एकदम मिल्दोजुल्दो खालको गरिकन हाम्रो चाहिँ नि मनराजा नकर्मीजीले यसलाई चाहिँ कम्पोज गर्नुभएको छ यो राम्रो भइरहेछ यो तेस्रो गीत हो यो अहिलेको जल्दो बल्दो गायिका मिलन अमात्यको आवाजलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो यहाँले योभन्दा अगाडि पनि मिलन अमात्यजीले मेरो चाहिँ एल्बम म नभएर के भन्ने दोस्रो एल्बममा उहाँले सबै गीत गाउनुभएको छ त्यो गीत गाउँदाखेरि चाहिँ नि उहाँले सोलो पनि गाउनुभएको छ र डुएट पनि गाउनुभएको छ डुएट गीत चाहिँ नि दीप श्रेष्ठसँग चाहिँ उहाँले गाउनुभएको छ नेपाली साङ्गीतिक आकाशका एउटा अहिले जल्दा बल्दा गायिका पनि हुनुहुने आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ मलाई चाहिँ नि पहिलादेखि नै राम्रो लागेर नि मैले चाहिँ एल्बममा उहाँको चाहिँ नि मात्रै गीतहरू राखेको छु मैले गर्दैछु म सर्जक भएको नातारी म सृजना गर्दैछु भनिरहनु भएको छ होइन हजुर यो जोस र जाँगर यो उमेरमा पनि कताबाट आयो यो चाहिँ नि मन नै हो सबै कुरा मनले चाहिँ नि चाहेपछि के नहुने रहेछ र भन्ने मलाई लाग्दछ त्यस्तै गरी मनराजा नकर्मी यो गीतको सङ्गीत यहाँले गर्नुभएको छ त्यो शब्द हेर्न साथ पनि अनि त्यो शब्दमा पनि अझै डाक्टर साहब पनि केही यसो हेर्दा हामीलाई सल्लाह यस्तो गर्दा हुन्छ पनि धेरै सल्लाह दिनुभयो त्यो हिसाबले पनि मैले त्यो गीत पाउँदाखेरि नै एउटा मुड क्रिएट हुने किसिमको गीत पाएँ अनि त्यो गीत हेरेर चाहिँ मैले सङ्गीत सृजना गर्ने एउटा मलाई चाहिँ एकदम फिल होइन त्यो भयो अनि मैले गरेँ अब एउटा सङ्गीतकारको रूपमा मिलन अमात्यले यो गीत भर्खरै गाउनु हो तपाईँको आफ्नो सङ्गीतलाई मिलन अमात्यको आवाजले कतिको न्याय गर्न सक्यो न्याय गरिरहेको छ मिलनले खुसी हुनुहुन्छ हजुर अब जस्तो म अहिलेको यो समयमा दिन प्रतिदिन सङ्गीतकारहरू गायकहरू एक किसिमले आइरहेका छन् तर यस्ता किसिमका वास्तविक जीवनको यथार्थतालाई बोकेको एउटा कालजयी गीतहरू चाहिँ प्रायः जसो बजारमा बिक्दैन पनि भन्छ र चल्दैन पनि भन्छ कमर्सियल हिसाबले गर्ने काम कमर्सियल हिसाबले नै जान्छन् त्यस्तो पनि मैले नगरेको होइन म चाहिँ पर्सनालिटी सङ्गीतकार मान्छु म आफूलाई मैले हरेक टाइपको गीत गरेको छु होइन गाना सुन्दा तरतरै तुरुन्तै रोएको रचनाकार रोएको पनि छन् होइन गाना सुन्ने बित्तिकै जुरुक उठेर चाहिँ नाच्ने खालको पनि बनाएको छु मैले सबै किसिमको गर्छु तर राम्रो गीतहरू पनि चलायो बजायो यदि सुनायो भने अवश्य चल्छ यो सेन्टिमेन्टल गीत पनि पहिलादेखि आजसम्म पनि हरेक गीत सेन्टिमेन्टल चलेको पनि छ नचलेको पनि भन्ने छैन अनि स्पेसली यो गीत कमर्सियल गीत पनि हो यो कमर्सियल हिसाबमा यस अर्थमा हो कि ताकि यो सङ्गीत सुन्ने पारखीहरूको निमित्त होइन यो एउटा लायकको गीत बनाएको छु जस्तो लाग्छ मलाई हाम्रो कादम्बरी दाना श्रेष्ठज्यू पनि साह्रै नै अब राम्रो लेख्नु हुँदो रहेछ होइन ताकि कुनै कुनै गानाहरू लिएर 15-20 दिनसम्म पनि कम्पोजै गर्न नसकिने होइन मुड नआउने हुन्छ तर उहाँको यति राम्रो गाना छ मलाई साह्रै नै चित्त बुझ्यो यदि सपोर्ट गरेको खण्डमा अवश्य पनि सबैले मन पराउने हुनेछ हस् यहाँहरू दुवैजनाको यो समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद diachannel.com को लागि क्यामेरामा यदुको साथ दीपक चामलिङको रिपोर्ट राखौँ।